आज मलाई मेरो आदरणीय नेता स्वर्गीय भीमबहादुर तामाङको स्मृति भवनको उद्घाटन गर्न पाउँदा मलाई हिन्दालाई हृदयदेखि सम्झन चाहन्छु। एक वर्षभित्रमा हिन्दाईको नाममा बनेका स्मृति भवन मैले दुईवटा उद्घाटन पाएँ। यो हिन्दाईको आशीर्वाद हो मलाई र एक वर्ष अगाडि उत्तरी रेल आलम्बु बिगु आलम्बुमा हिन्दाईकै नाममा स्मृति भवन उद्घाटन गरेँ। आज ठिक एक वर्षपछि यहाँ उद्घाटन गर्दैछौँ र हामीले नेताहरू सबैलाई इतिहासमा हामीले सम्झिरहनुपर्छ। यो इतिहासमा जनताको निमित्त, देशको निमित्त, चाहिँ परिवर्तनको निमित्त त्याग तपस्या गरेर यो जुन किसिमको हिजो जनतालाई अधिकार दिनको निमित्त उहाँले आफ्नो परिवार नबनिकन, आफ्नो चाहिँ सम्पत्ति नबनिकन चाहिँ नि जुन त्याग तपस्या गर्नुभयो उहाँको नाममा हामीले यस्तै चाहिँ नि स्मृति भवन पार्टीलाई पनि सुविधा हुने र पार्टीका साथीहरूलाई पनि आउन जान बस्न चाहिँ नि मिटिङ गर्न सुविधा हुने यस्ता किसिमका भवनहरू हामीले सबै ठाउँमा बनाउँदै जानुपर्छ। म अरू साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि यस्ता भवन पार्टीको निमित्त चाहिँ नि हामी सबैले सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अरू कुरा यहाँ धेरै साथीहरूले बोलिसक्नु भएको छ, म अलिक सन्चो पनि छैन र मेरो अलिक घाँटी पनि दुखिरहेको छ, म अलिक छोटो बोल्न चाहन्छु। र अहिले अस्ति भर्खरै एमसिसी पास भएको छ, धेरै कुरा उहाँहरूले अघि भनिसक्नु भएको छ। मैले अघि थोरै यो एमसिसीको बारेमा किताब यहाँ बाँडिदिएको छु, त्यो सबैले अलिकति बुझ्ने साथीहरूले, पढे लेखेका साथीहरूले, शिक्षक साथीहरूले त्यसलाई अलिक पढाएर हाम्रो सर्वसाधारण जनतालाई, दिदीबहिनीहरूलाई बुझाइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अब म त्यतातिर धेरै जान चाहन्न किनभने अघि हाम्रा साथीहरूले सबैले भुलिसक्नु भएको छ, त्यसरी त्यसलाई फेरि दोहोऱ्याएर बोल्दाखेरि समय खेर जान्छन्। तपाईँहरू टाटोबाट आउनु भएको छ, यत्रो तातोकोमा बस्नु भएको छ र हामीले यहाँ तपाईँलाई केही दिनु सकेको छैन। तर एउटा कुरा के हुन्छ भनेदेखि अब नेपाली कारणले अब अहिले तपाईँहरूलाई इतिहास साक्षी छ, यही चार वर्ष अगाडि, पाँच वर्ष अगाडि हामीले नै चुनाव हुँदै जाँदा, चुनाव गर्दै जाँदा गठबन्धनका चाहिँ नि कम्युनिस्टहरूले दुइटै बहुमत ल्याए तर उहाँहरू टिक्न सकेन, उहाँहरू विवाद भयो, जनताको काम गर्न सक्नु भएन। जनताले जुन किसिम आकाङ्क्षा गरेर यसपालि कम्युनिस्टलाई दिउँ भन्ने जुन किसिमको चाहिँ भावनासहित उहाँहरूलाई दुइटै पुर्याउनु भयो तर उहाँहरू टिक्नु भएन, टिक्नु सक्नु भएन। जेठ 3 गते हो राष्ट्रिय सभागृहमा उहाँहरूको एक तक सम्झौता भए, अनि एक तक सम्झौता भए म घरमा टिभी हेरेर बसेको थिएँ, एकजना धर्मगुरु आउनुभयो म कहाँ, त्यो दिन मङ्गलबार, जेठ 3 गते मङ्गलबार, यो यहाँहरूले सम्झिरहनु होला, आउनुभयो। मैले के भने उहाँहरूले जेठ चलाउने, दुईवटा अध्यक्ष जेठ चलाउने, हामी जेठ हाँक्ने पाइलट बनाएर घोषणा गर्नु, अनि मैले के भने त्यो गुरुलो भने आज मङ्गलबार जेठ 3 गते उहाँहरूको जुन पार्टी एकता बनाएर घोषणा गर्नु भयो यो धेरै टिक्दैन भनेको थिएँ मैले। त्यो गुरुले पछि उनीहरू विवाद पछि झगडा पछि फुटिएपछि मलाई सम्झाउनु भयो, ओहो तपाईँले त्यो दिन के हिसाबले भन्नुभयो, के हिसाबले भन्नुभयो, म तपाईँको घरमा आएको थिएँ, तपाईँ टिभी हेरिबस्नु भएको छ र तपाईँले चाहिँ नि यिनीहरू डेट टिक्दैन है भनेर भन्नुभयो मलाई।
म पनि अचम्म लागे आज त उन त फुट्यो हामी लाला हो हामी चाहिँ तपाईको चाहिँ के रे धर्म गर्छौ कर्म गर्छौ हामी पढे लेखेर चाहिँ तपाई उछौ हामी खेम्पु हो हैन आचार्य हो तर यति कुरा हामीलाई याद भएन तपाईले त्यो कुरा कसरी भन्नुभयो आज म अचम्म लागे भने उहाँले भन्नुभयो त्यसैले मलाई कहिले कहिले के लाग्छ भन्दाखि मेरो मनमा केही कुराहरू झल्किन्छ के केही कुरा झल्किन्छ त्यो झल्केको कुरा फट्ट मुखबाट आउँदाखेरि त्यो के रे हुने पनि रहेछ त्यो कुरा मैले पनि आफूले पनि अलिकति के रे हेरेँ त्यसैले आज नेपाली काङ्ग्रेसको चाहिँ जम्मा 23 सिट प्रत्याशीमा 23 सिट जितेको 40 सिट सांपातिक त्यो 40 सिटभित्र म पनि पर्छु र जम्मा 63 सिट जम्मा 63 सिट भएका काङ्ग्रेसका अहिलेका नेपाली काङ्ग्रेस सम्मान्य सभापति शेरबहादुर देउवालाई कम्युनिस्टहरूले किस्तीमा राखेर प्रधानमन्त्री खानौँ हामीले चलाउन सकेन हामीले गर्न सकेन भनेर किस्तीमा लगेर दियो हामीले ल्याऊ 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 भनेर भने होइन हामीले देऊ भने होइन किस्तीमा ल्याएर अब हामी सकेनौँ अब देश चाहिँ तपाईँको काङ्ग्रेसले चलाउनु पर्छ काङ्ग्रेसको नेतृत्वमा हामी काम गर्छौँ काङ्ग्रेसको नेतृत्वमा हामी चाहिँ लाग्छौँ तपाईँलाई सहयोग गर्छौँ भनेर चाहिँ नि संविधानको रक्षाको निमित्त नेपाली काङ्ग्रेस के अरे जनताको रक्षाको निमित्त यो देशको के अरे उन्नतिको निमित्त चाहिँ अब काङ्ग्रेस बाहेक अरू उपाय रहन्छ भनेर उहाँहरूले किस्तीमा राहर चढाएर दिनु तपाईँहरू सबैलाई थाहा छ नि होइन त्यसैले के हो भनेदेखि अब म कुनै पार्टीले गाली गर्ने पक्षमा छैन कुनै व्यक्तिले गाली गर्ने पक्षमा छैन तर हामी नेपाली जनताले चाहिँ अब हामीले यो सोच्नुपर्छ म कसै नेताको नाम लिन चाहन्न कसैलाई गाली गर्दैन हामीले अर्कालाई गाली गरेर हाम्रो उपलब्धि हुँदैन अर्काको सम्मान गर्नुपर्छ हामीले हाम्रो सब सिक्नुपर्छ हाम्रो धर्म भाषा धर्म संस्कृति यहाँ विभिन्न भाषा धर्म छ धर्म हाम्रो चाहिँ कसैको हिन्दू छ कसैको बुद्धिस्ट छ कसैको चाहिँ तपाईँको चाहिँ मुस्लिम छ कसैको चाहिँ क्रिस्चियन छ यो सबै भाषा धर्मलाई हामी सम्मान गर्नुपर्छ अनि आफ्नो भाषा धर्मलाई संरक्षण गर्नुपर्छ कसैको भाषाको विरोध गरिनँ कसैको धर्म विश्व विरोध गर्ने होइन हामी सबैको भाषालाई सम्मान गर्ने हाम्रो के अरे धर्मलाई सम्मान गर्ने अर्कालाई पनि सम्मान गर्ने आफ्नो संरक्षण गर्ने त्यो किसिमले चाहिँ हामी नेपालीहरू नेपालमा 125 जात जाति बस्ने देश हो यो संसारमा कहीँ छैन यो कहीँ छैन संसारमा यो नेपाल मात्र हो यो 125 जात जाति बसेको देश नेपाल हो यहाँ बुद्ध जन्मको देश पशुपतिको देश हामी सबै मिलेर जानुपर्छ सबै मिलेर अगाडि बढ्नुपर्छ होला भोट माग्ने बेला कसले के भन्छ कसले के भन्दैन त्यो भन्छ कसैले लोभ देखाउलान् कसैलाई धम्काउलान् कसैलाई के भन्लान् होइन तर सो विवेकले भोट हाल्यो सो विवेकले भोट हाल्यो सो विवेकले चाहिँ तपाईँको चाहिँ काम गर्ने हो अब कुन पार्टीलाई भोट दिँदा हाम्रो उन्नति हुन्छ हामीलाई संरक्षण हुन्छ हामीलाई धम्की आउँदैन हामीलाई चन्दा माग्दैन हामी स्वतन्त्र रूपमा बाँच्न पाउँ हिँड्न पाउँ पढ्न पाउँ लेख्न पाउँ भन्ने पार्टीलाई भोट दिनु पऱ्यो हामीले बोकेका छौँ नि त धम्की पनि बोकेका छौँ चन्दा पनि बोकेका छौँ हरेक कुरा त बोकेका छौँ तर अब त्यस्तो किसिमको दहोस् अब त्यस्तो किसिमको चाहिँ परिपाटी चाहिँ बसाल्नु हुँदैन अब गठबन्धनको कुरा आयो हाम्रो धेरै नेताहरूले केन्द्रीय सदस्य नेताहरूले पार्टीमा अस्ति 4-5 छलफल गऱ्यौँ धेरैले गठबन्धन गर्न हुँदैन भने धेरैको पनि असहमति छन् असहमतिको बिचमा पनि हाम्रा आदरणीय नेता सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले यो देशको निमित्त नेपाली जनताको निमित्त संविधानको निमित्त हामी गठबन्धन गर्नुपर्छ तालमेल गर्नुपर्छ कुन ठाउँमा कसरी गर्ने भनेर तपाईँको चाहिँ नि हामी स्थानीय लेभलमा जिम्मा दिएका छौँ जिल्ला सभापतिहरूले जिम्मा दिएका छौँ हामीले हिजो नेपाली काङ्ग्रेसको हाम्रो शीर्ष नेता जिल्लाको शीर्ष नेताहरू हामी तिनजना केन्द्रीय सदस्यहरू बसेर हाम्रा चाहिँ नि केन्द्रबाट पठाएका चाहिँ प्रतिनिधि राखेर हामीले 5 कमिटी बनाइदिएका छौँ अब उहाँहरूसँग वार्ता गर्ने
कुन चाहिँ नि तपाईको चाहिँ नि कुन नगरपालिका कुन गाउँपालिका वाला छोड्ने कुन हामीले दिने सबै छोड्दियो हैन उपप्रमुख वाला दियो भने मेरो हामीले पाउँछ मेरो वाला दियो उपप्रमुख हामीले पाउँछ वडा कतिले बाँड्ने त्यसमा सदस्य कति बाँड्ने भन्ने कुरा अब हाम्रो चाहिँ कमिटीको साथीले छलफल गर्छ अ तर वार्ता टोली बनाएका छौँ त्यसैले सबै ठाउँमा जिरो हुन्न कुनै वडामा हाम्रो जिरो हुन्न त्यहाँ दुईजना तिनजना सदस्य भने हाम्रो चाहिँ उम्मेदवार हुन्छ अनि नगरपालिका गाउँपालिका के मेयर पाउँछ के उपमेयर पाउँछ हाम्रो पनि त्यहाँ पर्नु रहन्छ यो किनभने यो देशको निमित्त आवश्यकता कुरा हो आज देशको निमित्त आवश्यकता हो यो देशले खोजेको नेपाली जनताले खोजेको यो तपाईँको चाहिँ यो फेरि पुरा थाहै पनि होइन यो हामीले कम्युनिस्टलाई भोट हाल्यो भने त हामी कम्युनिस्ट हुनु पऱ्यो होइन कम्युनिस्टले काङ्ग्रेसले भोट हाल्यो भने त मैले त्यो के अरे काङ्ग्रेस हुने होइन यो समाजदारी समाजदारी केन्द्रमा गठबन्धन सरकार छ प्रदेश प्रदेशमा दुई नम्बर भएको के अरे साधारण प्रदेश चाहिँ अहिले संयुक्त सरकार के अरे गठबन्धन सरकार छ त्यो सबैलाई बचाउनको निमित्त अब गाउँपालिका वडा गाउँपालिका नगरपालिका प्रदेश सबैजना यसरी चाहिँ तालमेल मिलेर जाने नेपाली काङ्ग्रेसको निर्णय भएको हुनाले आज हामीले तपाईँहरूले यहाँ भन्नुपर्ने हुन्छ होला कम्युनिस्टलाई किन भोट दिने हिजो हामीलाई दुःख दिएको थियो भन्नु त्यो दुःख राजनीतिमा चाहिँ नि कोही शत्रु हुँदैन कोही मित्र हुँदैन कहिले एकदमै शत्रु हुन्छ कुटामार हुन्छ भेटघाट हुँदैन भोलिजाल भन्दा हुन्छ कहिले त्यही हिजो चाहिँ कुटपिट गरेर मारपिट गरेर साथीसँग अङ्गाल मार्नुपर्छ एकता मार्नुपर्छ हात जोड्नुपर्छ हात मिलाउनु पर्ने हुन्छ राजनीति यही हो राजनीतिमा त्यही हो राजनीति भन्छ नि राजनीति गुणै त्यही हो त्यसैले मैले सत्रीमा चुनाव लड्दै गर्दा पार्वतजीको चाहिँ गुन्डाहरू ल्याएर बुथ क्याप्चर तपाईँलाई थाहा होला उहाँहरूको मर्सल हाम्रो बाँचिँदै जानको थाहा होला मुद्दा मामला गऱ्यौँ हामीले तर हामीले के सोच्यौँ यो राजनीतिमा मुद्दा झगडा पनि हुन्छ कुट पनि हुन्छ भनेर म र पार्वत त फेरि एक भए मिलेर हिँड्ने तर अहिले हामी पार्वतसँग मिल्ने होइन एमालेसँग मिल्ने होइन यो केन्द्रको निर्णय हो हामी पार्टी सिस्टममा आफ्नो पार्टीको नीति निर्देशन सिद्धान्त हामी मान्नुपर्छ त्यो हाम्रो आवश्यकता हो त्यो इमान्दारता हो त्यसको लगनशीलता हो प्रतिबद्धता हो यदि तिनवटा कुरा भने कारकतै हुँदैन पार्टीले निर्णय गरेको कुरा मैले भोट हाल्दिनँ भन्न पाइँदिन होला हिजो कसले गाली गरे होला कसले चन्दा माग्यो होला कसले तपाईँको चाहिँ दुःख दियो होला त्यो हामीले अहिले बिर्सिनुपर्छ त्यसैले हामी सबै मिलेर अगाडि जानुपर्छ हिजो गिरिजुबाबुले बाह्र बुँदे सहमति गरेर पार्टी कसैले सबै पार्टीले विरोध गरे ए हुँदै हुन्न माओवादीले यसरी ल्याउनै हुँदैन सम्झौता गर्नै हुँदैन भन्दाखेरि गिरिजुबाबुले के गर्यो आफू हारेर कम पार्टी हारेर 64 उनीहरूलाई बन्दुक बोकेका चाहिँ पार्टीलाई भेटघाटमा ल्यायो भोटालो लगायो 240 तपाईँको चाहिँ माओवादीले जिते उहाँहरूको प्रधानमन्त्री बनायो गिरिजुबाबुलाई राष्ट्रपति दिन्छु भनेको थियो उहाँले डाँटोमा दिएन 4 प्रधानमन्त्री उहाँहरूको भयो संविधान बन्नु सकेन संविधान नेपाली काङ्ग्रेसको चाहिँ के अरे पार्टी सभापति आधारले स्वर्गीय चाहिँ मेरा सामान्य आधारले नेता सुशील कोइरालाकै नेतृत्वमा संविधान बन्यो नि त हो त्यसैले संविधान पनि काङ्ग्रेसको नेतृत्वमा बन्यो अब दुई तिहाई भागका सरकार पनि 3-4 टुक्रा भए किस्तीमा ल्याएर हाम्रो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ बुझाए भनेपछि अब उनीहरूको पनि हामीले संरक्षण गर्नु छ संविधानको संरक्षण गर्छ जनताको संरक्षण देश विकास गर्नु छ अस्ति भर्खरै हाम्रा प्रधानमन्त्रीलाई इन्डिया भ्रमणमा बोलाउनु भएको छ अब के सम्झौता भएको छ थाहा छैन मलाई होइन अन्तर्राष्ट्रिय क्षेत्रमा अब डेमोक्रेट नेपालमा
डेमोक्रेटी भनेको तपाईको के हो भन्दाखि तपाईको चाहिँ नि लोकतन्त्र. आज लोकतन्त्र छ यो देशमा, लोकतन्त्र आज राजतन्त्र होइन. 240 वर्ष राजतन्त्र. अघि हाम्रा पार्टी सभापति बर्मजीले भन्नुभयो नि, राजालाई 7 सालमा बोकेर सम्झौता गरेर यहाँ बोकेर ल्याए. राजाले सधैँ दुःख दियो, राजाले सधैँ चाहिँ काँध काँध बोक्ने अनि सधैँ चाहिँ काँध दुःख दिने भएर हामीले 2065 जेठ 15 गते राति 2 बजी चाहिँ नि सही गरेर राजालाई निकालिदियो. गणतन्त्र घोषणा गरे हो त्यो सही. मैले पनि गरेको छु राजा निकाल्न, मेरो पनि सही छ. त्यहाँ 240 वर्ष राजतन्त्र अन्त्य गर्न त्यहाँ मैले पनि सही गरेको छु. त्यस कारणले नेपाली जनताले परिवर्तन खोज्छ, नेपाली जनताले सुखी चाहिँ नि विकास खोज्छ, नेपाली जनताले तपाईँको हिँड्ने डुल्ने बोल्ने अधिकार खोज्छ. त्यो कसले गर्न सक्छ? नेपाली काङ्ग्रेसले गर्न सक्छ. नेपाली काङ्ग्रेस बाहेक कुनै पार्टीले गर्न सक्दैन. तपाईँहरू लेखेर राख्नुहोस्, टिपेर राख्नुहोस्. तपाईँहरूको चाहिँ नि यहाँ अहिले चाहिँ तपाईँको भन्नुहोस्, मैले 70 चुनाव हारेँ, तपाईँहरू मैले चुनाव जिते भए यो बाटो सुरु पिच हुन्थ्यो. हुन्छ हुँदैन? खोइ त भएन. ल अरू साथी पनि त आएको थियो नि त सरकारमा, यसो त मन्त्री भएको थियो. म त मन्त्री भएको छैन. अब हुनेवाला छ, अब हुनेवाला छ. पर्खेर बस्यो, लाइनमा छ, लाइनमा होइन. तपाईँहरूको बाँकी छैन, म हुन्छ होला. अब तपाईँ बाँकी छैन, मेरो पनि बाँकी छैन, खोजी हुँदैन होला. अब दुईजना बाँकी मिल्नु पऱ्यो नि त. तपाईँहरू बाँकी नै हुनु पऱ्यो, मेरो बाँकी हुनु पऱ्यो होइन. त्यस कारणले यो सबै कुरा संयोग मिल्नुपर्छ, यो संयोग मिल्नुपर्छ. अब यहाँ आज यहाँका लोकल साथीहरूले, धेरै साथीहरूले बोल्नु पाएन. मैले भनेको थिएँ एकजना महिला बोल्नुपर्छ भनेको थिएँ. अब मेरो सभापतिले भनेको थिएँ, तै पनि महिला त बोल्नु भयो एकजना है. मैले यहाँ पनि एकजना भनेको थिएँ, मैले जिरी नगरपालिकाभित्र पनि एकजना महिला बोलिदिनु भनेको थिएँ मैले, किन हामीले महिला पनि सम्मान गर्नुपर्छ. आज पुरुष र महिलाको अधिकार बराबर हो. आज महिला भएन भने हाम्रो केही उपाय चल्दैन, बराबर आउँछ तरिका होइन. त्यस कारणले मैले त के भन्नु छ भने, श्रीमान झारे से खाएर आयो भने ढोका नखोल्नु भन्दैछु होइन. झारे खानु हुँदैन, श्रीमान दुःख दिनु हुँदैन है. फेरि भरे फेरि मान्यजीले यसो भनेको छैन, झार नगर्नु. फेरि मैले त सम्झाएको मात्रै. त्यस कारणले श्रीमान रिसा भने श्रीमान चुप लाग होइन, श्रीमान रिसा भने श्रीमती चुप लाएर बस्ने, श्रीमती रिसा भने श्रीमान चुप लाएर बस्ने. एकछिनपछि मिलिहाल्छ, तँ त झाडो परिहाल्छ नि होइन. त्यस कारणले के हो भनेदेखि, यो चाहिँ नि हरेक घर मिल्नुपर्छ, छिमेकी मिल्नुपर्छ, अनि गाउँ टोल मिल्नुपर्छ, गाउँ मिल्नुपर्छ, सहर मिल्नुपर्छ, अनि देश विकास हुन्छ, हाम्रो उन्नति हुन्छ. त्यो हामीले सिक्नुपर्छ. म पराल एकचोटि जापान गएको थिएँ, खोमे पार्टी भने अहिलेको सरकारको जम्मा उहाँहरूको 30-40 सिट मात्र हुँदछ. सही जाँदै सधैँ उहाँले सरकार बनाउने मलाई निम्त पठाएको थिएँ, म गएँ. अब ठ्याक्क त्यो कार्यक्रम दिन जापानको पूर्व प्रधानमन्त्री बित्नु भएको छ, 7 के अरे ले बोल्नुभयो, 15 सक्नुभयो होइन. हाम्रो त एकजनाले 1 बोल्छ है है. तर आज मैले अलिकति बोल्नु खोजेँ, किनभनेदेखि अब त्यसले सबैले लामो लामो बोल्नु भएको छ. यो चुनाव पनि छ नि त होइन, चुनाव पनि छ. यहाँ एमसिसीको बारेमा जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि के अरे अमेरिको एसियन आउँछ अरे, अब तपाईँ नेपाल चाहिँ बेच्यो अरे, अब अमेरिका दियो अरे भन्ने जुन किसिमको हल्ला गराएको छ नि होइन, त्यो होइन के. अमेरिका यहाँ अमेरिकाको चाहिँ अमेरिका भनेको के हो भने, संसारमा जहाँ पनि जानु सक्छ, तपाईँको चाहिँ नि त्यो कसैले रोक्नु सक्दैन. भिटो पावर गर्न सक्छ, पावर उसले उसँग भिटो पावर गर्ने अधिकार छ. यहाँ आउनुलाई खुरुक्क तपाईँको चाहिँ प्लेन चार्ट आउँछ, कसले रोक्छ, कसले रोक्न सक्दैन. त्यस कारणले
यो पैसा जुन अमेरिका दिया छ यो पैसा नेपाली जनताको निमित्त विकासको निमित्त तपाईको चाहिँ नि गरिब जनतालाई माथि होस् उन्नति होस् भनेर दिया हो। अब 400 केबी लाइन 400 केबी लाइन तपाईको चाहिँ नि बिजुली इन्डियासम्म दिएर इन्डियामा किन्ने बाध्यता पारेछ। इन्डियामा किनेर त्यो पैसा नेपाललाई दिएर नेपालको विकास गर्नुपर्छ उसैले भनेर इन्डियालाई उसैले भनेको हामीले यही हामीले गरेन। इन्डियाको बोर्डरसम्म बाटो बनाइदिने इन्डियाको बोर्डरसम्म त्यो बिजुली पुर्याउने त्यहाँबाट तिमीले लगेर किनेर नेपालको विकास हुनुपर्छ नेपाल गरिब हो भनेर दिएको पैसा हो। अनि अब चाहिँ तपाईँको चाहिँ मलाई कण्ठ छ त अब केबीओले त तपाईँको चाहिँ अब धेरै कुरा यहाँ त्यहाँ त्यो लेख सबै लेखेको छ त्यहाँ त्यो समय दिएर त्यहाँ किताबमा सबै छ त्यो पढ्नुहोस् तपाईँहरू सबैलाई छर्लङ्ग आउँछ। केबी ओलीले केबी सरकारले क्याबिनेट तपाईँ क्याबिनेट पास गरेर दर्ता गरेको हाउसमा त्यो दर्ता गरेकोलाई हामीले त्यसलाई यो दर्ता गरेर किताबलाई यहाँ ल्याएर टेबल पास गरेर भनेर राख्यौँ पास गरेको मात्र हो त्यो हामीले चाहिँ त्यो हामीले ल्याएको होइन। यो सबै तपाईँको जति पनि प्रधानमन्त्री छ यो सबै त्यो एमसिसी फसिया छ अनि कता कताबाट बाहिरी प्रेसर आउँछ यो पनि होइन त्यो पनि होइन मैले नि गरेँ उसले नि गरेँ भनेर जनतालाई डाँड्ने काम गर्छ त्यो होइन त्यो अहिले त्यहाँ प्रष्ट छ त्यहाँ होइन त्यहाँ किताबै छापेर दिएको छ। त्यस कारणले चाहिँ नि एमसिसी जुन किसिमले पास भयो आज एमसिसी पास नभए भए श्रीलङ्काको हालत हुन्थ्यो हामी आज हेर्नुहोस् अब हामी नेपालमा चाहिँ यो अहिले यो बाटो छ नि बाटो यो बाटो इन्डियाले तपाईँको लोनमा दिएको छ यो इन्डियाले ब्याज तिर्नुपर्छ हामीले साउ पनि तिर्छ ब्याज पनि तिर्नुपर्छ अमेरिका दिएको पैसा ब्याज पनि तिर्नुपर्छ साउ पनि फिर्ता गर्नुपर्छ निशुल्क हो मैले निशुल्क यहाँ तपाईँको चाहिँ के अरे एम्बुल्स दिएछ नि हो त्यस्तै हो एम्बुल्स तपाईँ कसै कसै बिरामीबाट चढ्यो होला नि त सिएमले चढ्यो होला जिरीले चढ्यो होला बिरामी मान्छेहरूलाई सुविधा पायो होला त्यस्तै हो मैले पैसा लिएर तपाईँलाई भनेको छैन तपाईँलाई बिरामी चढ्नुभयो मेरो भाडाले भनेको छैन नि त्यस्तै हो। त्यस कारणले के हो भनेदेखि अब हामीलाई पनि त्यही अब गठबन्धन अब बाध्यता कुरा हो अब सरकार संयुक्त सरकार छ गठबन्धन सरकार छ त्यस कारणले साथीहरूको आकाङ्क्षा धेरै होला होइन अब हाम्रो चाहिँ संविधानले के भन्छ समावेशी समापाती महिला हुनु पऱ्यो दलित हुनु पऱ्यो जनजाति हुनु पऱ्यो अनि खस बाहुनु हुनु पऱ्यो पिछडीको वर्ग हुनु पऱ्यो भन्दा उम्मेदवार सबैको चाहिँ समापातिक उम्मेदवार मिलाउनुपर्छ भनेको छ। अब भरे तालमेल हुँदाखेरि त्यो समापति नहुनु सक्छ कोही छुट्नु सक्छ कोही महिला छुट्नु सक्ला कोही दलित छुट्नु सक्ला कोही जनजाति छुट्नु सक्ला कोही बाहुन क्षेत्री छुट्नु सक्ला त्यसमा चाहिँ अब पार्टीको निर्णय हो यो हाम्रै लागि हो एकपल्टलाई भनेर यहाँहरूले चाहिँ विचार गर्नुपर्छ है भोलि कसैले उचाले ओहो तिमीलाई त त्यो टिकट दिन्छ या हो मेरो पार्टी मनला यो त्यता जाने होइन यो बाध्यताको कुरा हो। हिजो हामीले चाहिँ नि सेमामा के अरे एक नम्बर 5 हजार दिएन 5 हजार जित्यो हामी सबै ठाउँ त्यही दिन चाहन्छौँ तर के गर्ने बाध्यता छ अब उनीहरूलाई छोड्नुपर्ने हुन्छ उनीहरूलाई दिनुपर्ने हुन्छ मिलेर जानुपर्ने हुन्छ अनि तपाईँहरू आज एमाले दुःख दियो एमाले पेल्यो एमाले पेल्यो भने मिलेर चाहिँ चुनाव भएन भने उयो जित्छ अनि फेरि उसले फेरि तपाईँहरूको दुःख दिन्छ होइन। त्यस कारणले चाहिँ तपाईँलाई दुःख नदियोस् जनताले दुःख नपाओस् विकास होस् उन्नति होस् सबै मिलेर नेपाली जनतालाई दुःख नहोस् भनेर यो रणनीति नेपाली काङ्ग्रेसले गरे हो यतातिर सबैले ध्यान दिनुहोला सबैलाई सहयोग गर्नुहोला आकाङ्क्षा धेरै छन् उम्मेदवार हुने धेरै छन् होइन उम्मेदवार धेरै छन्। अब अर्को चाहिँ भोलि गएर प्रदेशको पनि हुन्छ अब प्रदेशको पनि तपाईँको चाहिँ नि यहाँ 10-12 जना होला सङ्ख्या पनि 10-12 जना होला अखेर त सङ्ख्या पनि एउटा पाउने हो प्रदेशको यो क्षेत्र दुईवटा एउटा क्षेत्र पारी एउटा दुईवटा पाउने हो जम्मा 3 पाउने हो भने ऊ तपाईँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ तपाईँको नाम कटायो भने भोलि हाम्रो पनि प्रदेशको कार्ड सक्छ सङ्ख्याको कार्ड सक्छ सबैको सबैले पाएको कल्पना पाउँदैन तर आकाङ्क्षा राख्नुपर्छ राजनीति भनेको चाहिँ आकाङ्क्षा राख्नुपर्छ राजनीति चाहिँ आकाङ्क्षा राख्नु सकेन भने अगाडि बढ्न सक्दैन आकाङ्क्षा राख्नुपर्छ। म चाहिँ
यो पार्टीमा लाग्छु, यो पार्टीमा काम गर्छु, भोलि नेतृत्वमा लिन्छु, त्यसलाई पनि चुनाव टिकट पाएर लड्छु, लडेर जितेर चुनाव जनताको काम गर्छु भन्ने अठोटको साथ अगाडि बढ्नुपर्छ। म कहाँको मान्छे हो ल भन्नुहोस् त, म त्यही सेवाको होइन, तपाईँहरूकै दाजुभाइ तपाईँहरूकै चाहिँ नि हामी हिजो त्यही खलगा पानी खाएको चाहिँ नि एउटै बाबा बसेको सन्तान त हुन्। मैले के मेरो त्यहाँ जग्गा त्यहीँ छन्, घर त्यहीँ छन्, मैले बेजा छैन, मेरो नामहरू त्यहीँ छन्, भोटान त्यहीँ आउने हो मैले। म काठमाडौँ गएर पेसा गरेर के अरे अलिअलि पैसा कमाएर अनि फर्केर फेरि तपाईँहरूलाई नि त्यो अलिअलि कमाएको पैसा त यहाँ बुस्किन दिइहाल्छ, बाटोमा हालिदिएछ, खानुपर्ने हाल्छ, पाएर हालिदिएछ, अरे छौँ त्यो पैसा लिएर मैले उहाँ जग्गा किनेमा त मेरो त अरबौँ हुन्थ्यो होला नि त, म त्यो त गरेन, तपाईँहरूकै सेवामा लागेको छु, तपाईँहरूकै चाहिँ के अरे उसमा लागेको छु होला, मैले चाहिँ विभिन्न कारणले गाउँ आउनु सकेन होला, टोलमा आउनु सकेन होला, हाम्रो जानु पर्ने छ। अस्ति भर्खरै लोकतन्त्र एक नम्बरमा सबैजना यहाँ कहाँ कहाँ के अरे बाटो खोल्न पाएन के भन्थ्यो, ल मिसिन लैजाउ खोल, अझ दुई नम्बरमा पनि देऊ चाहिन्छ, तिन नम्बरमा पनि देऊ भनेको थिएँ मैले, त्यो हाल अब अपरेटर भत्ता देऊ लैजाउ भनेको थिएँ, कति लगे कति त मलाई थाहा छ नि त्यो हाम्रो अध्यक्ष सोध्नु भयो। त्यसैले के हो भनेदेखि अब विकासको निमित्त, विकासको निमित्त सरकारका मात्र मुख तागेर हुँदैन, हामी पनि सबै मिल्नुपर्छ। हिजो चाहिँ नि 20 वर्ष हामी कहाँ चाहिँ नि चुनाव भएन, लोकल इलेक्सन भएन, त्यस कारणले हामी जनता धेरै पछाडि पऱ्यो। आज चाहिँ नि 74 चुनाव भयो, स्थानीयमा तपाईँको जनप्रतिनिधि आएको छ, केही न केही पैसा आएको छ होइन, केही न केही पैसा आएको छ, केही केही बजेट आएको छ, त्यो बजेटलाई जनताले अनुगमन गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ, त्यो विकास भइकै भएन, राम्रो काम गरे गरेन, त्यो राम्रो काम भइकै भएन, ठिक काम गरे गरेन, त्यहाँ दुई चारजना मिलेर बदमासी गऱ्यो कि भनेर त्यो जनताले खोज्यो, त्यो जनताको अधिकार हो, त्यो जनताले खोज्नुपर्छ, महिला दिदीले खोज्नुपर्छ। अब एउटा कुरा के भन्नु मान्छ भने तपाईँहरू महिला समूह बनाउनुहोस्, महिला समूह होइन, महिला समूह आमा समूह बनाउनु कि दिदी समूह बनाउनु कि बहिनी समूह बनाउनु कि होइन बनाउनु, त्यो समूहले के गर्छ भने अलिअलि सबै पैसा कलेक्सन गर्नुहोस्, त्यो श्रीमानले जाँदा सिकाउने पैसा सबै त्यहाँ हाल भन्नुहोस्, चुरोट खाने पैसा त्यहाँ हाल भन्नुहोस्, त्यसले के हुन्छ समूहको विकास हुन्छ, समूहको चाहिँ उन्नति हुन्छ, सबैको उन्नति हुन्छ, तर बनाउनु पर्छ, त्यो काङ्ग्रेस मात्रै होइन, माओवादी होइन, एमाले पनि होइन, सबैको बनाउने, सबैको समूह बनाउने, अनि मै विकास हुन्छ त, महिलालाई एकतिर चाहिँ चाहिँ उजाल दिने, पुरुषले एकतिर उजाल लसलाई फुटाइदिने, झगडा गरिदिने, अनि यस्तो पारेर चाहिँ हामी विकास हुन्छ, हाम्रो उन्नति हुन्छ। म कसैले गाली गर्दिनँ, म झुटो कुरा पनि गर्दिनँ, भटा कुरा पनि गर्दिनँ, चिप्लो कुरा पनि गर्दिनँ, सत्य कुरा बोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले विकास गर्नुपर्छ होइन, हामी यो सेवा भनेको यो झिरी नगरपालिकाको सेवा माली तपाईँको भनेको एकदम पिछडिएको ठाउँ होइन, पिछडिएको ठाउँ हो, यहाँ कसैले हेर्दैन, ल कसैले हेर्दैन। हिजो बिजुली मैले पुऱ्याएको, खानेपानी मैले पुऱ्याएको, बाटो मैले पुऱ्याइदिए, अब अहिले त अब केही साथीहरू अब सरकारमा पनि गएको छ, केही प्रदेशमा गएको छ, हाम्रो प्रदेशमा साथीहरूले गरिरहेछ, विकास ल्याउने म कसैले विरोध गर्नु, विकास गरेर त्यसलाई धन्यवाद दिनुपर्छ, तर त्यो निष्पक्ष छ कि छैन, पारदर्शी छै छैन भन्ने हेर्नु पर्छ नि, फेरि ल्याउने अनि त्यसमा उनीहरूले अलिअलि देख अनि बाटो खायो भने त के काम भयो, त्यो त जनताले हेर्नुपर्छ, ल्याए त यदि ल्याए यहाँ 1 करोड ल्याए भन्थ्यो अनि 50 लाख खर्च 50 लाख खल्ती भाल्यो भने त के काम भयो होइन, त्यो चाहिँ जनताले वाच गर्नुपर्छ। त्यस कारणले कति पैसा आयो, कति पैसा खर्च भयो भनेर जनताले खोजिनिजी गर्नुपर्छ। अबको जमाना अब 2100 दियो, म यहाँ भोलिरहेको छु, यिनीहरूले उहाँ यहाँ कहाँ कहाँ पुऱ्याइसक्यो हेर नि, यहाँ म बोलिरहेको छु नि, म यहाँ बोलिरहेको छु होइन, अब यो कहाँ कहाँ पुऱ्याइसक्यो यिनीहरूले खित्दै चाहिँ होइन, अनि मैले डाँडेर हुन्छ, यहाँ मैले बोलेको छैन,
मैले भनेको छ नि पाइन्छ यहाँ ऊ खिच्दैछ है ऊ त्यहाँ खिच्दैछ हो अहिलेको जमाना त्यो यसको जमानामा नि हामीले खोजिदिन्छु गर्न सकेन अनुसन्धान गर्न सकेन होइन आफ्नो देशमा आएको बिगत गाउँमा आएको पैसा पैसाको हिसाबको त गर्नु सकेन भने त अनि के काम हो त हिजोको चाहिँ तपाईँको चाहिँ नि के अरे 18 शताब्दी होइन नि आज 21 शताब्दी हो त्यसकारणले गर्दाखेरि आज मेरा गुरु मेरो आदरणीय नेता भीमबहादुर तामाङ स्वर्गीय भीमबहादुर तामाङको स्मृति भवनको उद्घाटनको चाहिँ कार्यक्रममा तपाईँहरू सबै आउनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु अब यहाँ खाना खाजा राम्रो भई भएन होइन यस्तै हो अब कम्युनिस्टहरूले के भन्छ भने हामी गरिबको पार्टी भन्थ्यो उनीहरू धनी भइसक्यो हामी गरिब भइसक्यो हामी जो चाहिँ काङ्ग्रेस गरिब भइसक्यो कम्युनिस्ट धनी भइसक्यो हेर्नुहोस् अब म पनि तपाईँहरूसँग सहयोग गर्दा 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 गरिब हुनुहुन्छ हो सत्य कुरा गरेँ मैले मैले ढाले होइन है त्यस कारणले तपाईँहरू सबैलाई धन्यवाद छ मेरा सम्पूर्ण नेता साथीहरू यहाँ धेरैसँग बस्नुभयो यहाँ अहिले युवा नेता है यता गप नगर्दा यसो यहाँ अहिले युवा नेता हाम्रो चाहिँ वर्माजी आउनु भएको छ जोस जागरण साथ पार्टी सङ्गठन गर्छु अगाडि बढाउँछु होइन भनेर चाहिँ उहाँ आउनु भएको छ यहाँ हाम्रा चाहिँ कि अहिले पूर्वरामजी हुनुहुन्छ यहाँ अस्ति यहाँ भवनमा पनि उहाँले राम्रो सहयोग गर्नुभएको छ उहाँले सबै ठाउँ सहयोग गर्नुभएको छ हाम्रो के अरे निवर्ण सभापति रुद्रजी हुनुहुन्छ हाम्रो यहाँ युवा नेता मेरो साथीको छोरा बा अहिले के अरे महेश बिरगोरको अहिले अध्यक्ष वडा अध्यक्ष होइन यहाँ हाम्रो चाहिँ कार्की सर हुनुहुन्छ होइन यहाँ चित्र सर हुन्छ चित्र सर 10 वर्ष हराउनु फेरि आउनुभयो होइन है यहाँ सबै साथीहरू हुन्छ यहाँ ऊ हाम्रो ऊ च्याङ्गा यो च्याङ्गा भनेको चाहिँ हाम्रो सेर्पामा त्यहाँ भन्छ पूर्णेर च्याङ्गा भन्छ होइन च्याङ यो पूर्णियामा जान्ने हो भने च्याङ है यहाँ हुन्छ होइन यहाँ कुन्दनजी हुन्छ युवा नेता यहाँ उठ्नुहोस् फेरि एकचोटि है त्यो सबै साथीहरू यहाँ हुन्छ यो महिला दिदीबहिनीहरू हुन्छन् है हाम्रो यहाँ गङ्गाजी हेर्नुहोस् उहाँ ल उठ्नुहोस् यता हुन्छ ल है उहाँ चाहिँ अब एकदम चाहिँ अब मेयरमा 74 300 भोट हारेको नेपाली गाँसमा है 300 भोट हारेको सिन्धुलीबाट त्यसैले उहाँ यहाँ हाम्रो चाहिँ यो नगरमा यहाँ प्रतिनिधि पठाउनु भएको छ त्यसैले उहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु र आगामी बैशाख 30 गते सबैजनाले कसैको लोभ लाभ नलाएर कसैको धम्कीमा नलाएर नेपाली गाउँलाई चुनाव जिताउनु होला भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु अब नयाँ वर्ष आउँदैछन् तपाईँहरू नयाँ वर्षको शुभकामना दिन चाहन्छु नयाँ वर्षले प्रकृति होस् के अरे तपाईँहरूको सबैको सुख शान्ति होस् हामीलाई कोरोनाले धेरै दुःख दियो होइन म पनि कोरोना लाग्यो अहिले पनि त्यो कोरोनाले गर्दा बेला बेला दुःख दिइरहेछ मैले अहिले 500 एमजिएमको चाहिँ तपाईँको औषधि खाएर बसेको छु यहाँ भर्खर तपाईँहरू अहिले बिस्कुट खायो नि है ए आफू चाहिँ बिस्कुट हामी चाहिँ हेरिबस्ने होला भने होला है अब के गर्ने औषधि खाना कारणले खाएको औषधि खानु पर्ने भएकोले हगि त्यस कारणले के हो भनेदेखि अब सबै दुःख छ यस्तै हो हामी यो पाहाड कुनामा हाम्रो चाहिँ जुजुबाजे बसेको ठाउँमा जन्म्यौँ तैपनि चाहिँ नि जुजुबाजे आशीर्वादले हाम्रो खोलानाला अहिले पनि हाम्रो खोलानाला छन् हाम्रो चाहिँ सम्पदा छन् हामी सबै अहिले पनि भोलि पनि मिलेर जानुपर्छ होइन त्यस कारणले हामी चाहिँ नि त्यो गाउँबाट जुन सुकै साथीभाइ हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ नि विदेश जाओस् अथवा के अरे काठमाडौँ बसोस् अनि कुनै ठाउँमा बसोस् तर फर्केर गाउँमा आफ्नो जुजुबाजे आर्जेको सम्पत्ति ठाउँलाई हामीले हेरेर विकास गर्नुपर्छ त्यहाँका चाहिँ नि बसेका दुःख पाएका दाजुभाइ दिदीबहिनीले हामी सहयोग गर्नुपर्छ मेरो चाहिँ त्यही भावना होइन म बाँचिन्छन् मेरो पद होला नहोला मान्य होला मन्त्री नहोला अथवा जे भए पनि मेरो चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ बाँझुल मैले आफ्नो गाउँ फर्केर हेर्छु अब होला अब दिनदिनै तपाईँहरूको गाउँ डुल्यो भने त यो मान्छे कति आउँदैछ भनेर रिसाउँछ के
होइन एक वर्षमा दुई वर्ष एकचोटि भेट्यो भने त तपाईँ पनि खुसी हुन्छ म पनि खुसी हुन्छु होइन आज आज पाहुना एक दिन खाना मिठो दिन्छ भोलि आयो भने त कति दिने भनेर रिसाउ के अरे अब होइन गाह्रो हुन्छ नि मान्छेलाई होइन त्यस्तै हो अझ एक दिन सुत्नु दिन ए वरिपरि आफू पनि जाडोमा बसेर आफ्नो सिरो डसेर जिगर दिएला अनि सधैँ त्यो भइसक्यो त आफूलाई दुःख हुन्छ होइन त्यस कारणले म चाहिँ कसैलाई दुःख दिन्न होइन म दुःख दिने मान्छे होइन तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पार्टीका साथीहरू हुनुहुन्छन् होइन मेरो नम्बर छन् र मैले भएसम्मको म सहयोग गर्न तयार छु यदि भन्दै तपाईँहरूसँग जय नेपाल रसी दिले जय नेपाल ल अब मेरो राम्रो पनि नराम्रो तपाईँलाई भनेको धन्यवाद जय नेपाल धन्यवाद माननीय जीवसिरिङ शेर्पा लामाज्यू उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ तपाईँहरूको हृदयमा पनि वास्तवमा उहाँको भनाइहरूबाट ऊर्जा मिलेको हुनुपर्छ र उत्साह मिलेको हुनुपर्छ अबको हाम्रो राजनैतिक यात्रामा काङ्ग्रेसलाई अगाडि बढाउने र काङ्ग्रेसलाई जिताउने अभियानमा हामीलाई त्यसले बल टेवा पुगेको छ।